नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू। भगवान बुद्धद्वारा उपदेशहरूको सङ्ग्रह त्रिपिटक र त्रिपिटकमा तीनटा पिटकहरू मध्ये सूत्र पिटक र त्यो सूत्र पिटकलाई पनि 5वटा निकायमा विभाजन गरिराखेको कुरा यहाँलाई अवगत नै छ। र त्यो 5वटा निकायहरूमध्ये चौथो निकायलाई अंगुत्तर निकाय भनेर भनिन्छ र यो अंगुत्तर निकायभित्र पनि फेरि त्यसलाई 11वटा निपातमा विभाजन गरिएको छ। र त्यो 11वटा निपातमध्ये गएको एपिसोडसम्ममा हामीले एकक निपात भनेर एउटा एउटा धर्मको चर्चा गरिएका कुराहरूको बारेमा चर्चा गर्ने क्रम सकायौँ। आज हामी यो निरन्तर चलिरहेको चर्चा गर्ने क्रममा 94औं एपिसोडमा आइपुगेका छौँ र यो 94औं एपिसोडदेखि हामीले यो अंगुत्तर निकायको डुकनिपात अथवा दुईटा धर्महरूको बारेमा बताउनु भएको सूत्रहरूको सङ्ग्रहको बारेमा चर्चा गर्न गइरहेको छु। यो डुकनिपातमा एकक निपातमा जस्तै त्यसमा 20वटा वर्गहरू थिए भने यो डुकनिपातमा आएर 15वटा वर्गहरू छन् र त्यो 15वटा वर्गहरूमध्ये पहिलो वर्गलाई कम्मकरण वर्ग अथवा कम्मकरण वगो भनेर चाहिँ भनिन्छ। कम्म माने कर्म, करण माने गर्ने। यो कर्म काम गर्ने विषयमा बताइराख्नु भएको सूत्रहरूको सङ्ग्रहलाई चाहिँ कम्मकरण वगो भनेर भनियो। यसमा 10वटा सूत्रहरू छन्। आदरणीय दर्शक महानुभावहरू, अब प्रत्येक सूत्रमा दुईटा धर्मको विषयमा उहाँले बताउनु भएको कुराहरू आउँछ। जस्तो एकक निपातमा एउटा कुरा धर्मका कुराहरू आएका थिए। अब यहाँ यो 10वटा सूत्रहरूमध्ये पहिलो सूत्र आउँदैछ जसलाई पालीमा वज्ज सुट्टङ भनेर भनिएको छ र वज्ज सुट्टङको अर्थ्याउँदाखेरि त्यसलाई दोष सूत्र भनिएको छ। यो अब त्यो दोष के हुन् त्यसमा पनि दुईटा कुराहरू आउँछन् र यो सूत्र चाहिँ भगवान बुद्धले श्रावस्तीको जेठवन विहारमा बस्नु हुँदाखेरि भन्नुभएको रहेछ र उहाँले के भन्नुभयो त, भिक्षुहरू हो, 2वटा दोषहरू छन्। अब यो 2वटा दोषहरू छन् भने दुईटा कुरा आएपछि यो डुक निपातमा राखिएको हामीले बुझ्नुपर्ने हुन्छ। 2वटा दोषहरू के हुन् त उहाँले भन्नुभयो। एउटा दृष्ट धर्म अथवा प्रत्यक्ष प्रतिफलको दोष छ, त्यसलाई दृष्ट धर्म अथवा प्रत्यक्ष फल। र अर्को सम्परायिक, यो पाली शब्द सम्परायिक भन्नुको अर्थ मृत्यु पश्चात पाउने दोष। अब दोषको विषयमा त भन्नु नपर्ला, त्यो नराम्रो प्रतिफल भए। एउटा अहिलेको अहिले नै यो वर्तमान जीवनमा पाउने एउटा दोष छ भने मरिसकेपछि पनि पाइने दोष छ भनेर यसरी हामीले बुझौँ। अब यो प्रत्यक्ष प्रतिफलको दोष र मृत्यु पश्चातको दोष के हुन सक्छन् यो विषयमा पनि उहाँले स्पष्टसँग भन्नुभएको छ। आदरणीय दर्शक महानुभावहरू, अब यो दृष्ट धर्म अथवा प्रत्यक्ष प्रतिफलको दोष के हुन सक्छ भनेर चाहिँ उहाँले विस्तारै भन्नुभएको के छ, यो चोरी कर्म गर्नेलाई दिइने विभिन्न प्रकारका सजाय। दर्शक महानुभावहरू, अब यो चोरी कर्म राम्रो कर्म हो कि नराम्रो कर्म हो सायद भनिरहनु नपर्ला। चोरी कर्म पक्कै पनि राम्रो कर्म होइन, त्यसकारण त्यो नराम्रो कर्म अथवा अकुशल कर्म भयो। र किन अकुशल कर्म भयो भन्दाखेरि यदि त्यो अकुशल कर्म नभएको भए, नराम्रो काम नभएको भए त्यो चोरी कर्म गर्नेलाई त पुरस्कृत गर्नुपर्ने हो नि। तर
तपाईँ हामीले देखिराखेका छौँ। जसले चोरी कर्म गर्छ उसलाई दण्डित गर्छ, कानुनले पनि दण्डित गर्छ र कानुनले नभेटे पनि अथवा कानुनले नदेखे पनि मानिसहरूले मात्रै देखे पनि उसलाई चाहिँ दण्डित गर्छ र दण्डै दिन नसके पनि उसलाई चाहिँ एउटा तिरस्कारको चाहिँ त्यहाँ व्यवहार हुन्छ र त्यो कुरा फैलिएपछि उसको इज्जत जाने कुरा त्यहाँ आउँछ र यी सबै कुराहरूको कारण के त भन्दाखेरि त्यो दुष्कर्म भएको कारणले, त्यो अकुशल कर्म भएको कारणले। अब त्यो चोरी कर्ममा पनि अब विभिन्न प्रकारका सरसामानदेखि लिएर विभिन्न प्रकारका कुकृतिदेखि लिएर आउँछ, जस्तो सामान्य चोरी, ठगी, लुटपाट र हुँदा हुँदा डाका डाल्ने, डाका लाग्ने समेत पनि यही चोरी अन्तर्गत नै पर्छ। र कसैले ठगी गर्ने, मूल्यमा ठगी गर्ने, सामानमा ठगी गर्ने र हुँदा हुँदा भाडामा ठगी गर्ने, निश्चित रकमभन्दा बढी देखाउने गरिकन मिटर बिगार्ने, बढी पैसा असुल्ने, निर्धारित भाडाभन्दा बढी बस भाडा उठाउने, यो सबैलाई चाहिँ चोरीको प्रकारभित्र राख्न सकिन्छ। किन त भन्दाखेरि चोरी भन्नुको अर्थ कसैको सम्पत्ति बिना इजाजत, बिना स्वीकृति, खुसी राजी नभइकन लिनु, हत्याउनु, लुट्नु। त्यसकारण यो अकुशल कर्म अथवा दुष्कर्म। हेर्नुहोस् है, र यसरी चोरी कर्म गर्दाखेरि अब सायद भन्नु नपर्ला, संसारको कुनै पनि यस्तो देश नहोला जहाँ कि चोरी काम गर्नेको लागि सजाय नहोस्। प्रत्येक देशको प्रत्येक कानुनले अथवा प्रत्येक देशले प्रत्येक त्यस्तो चोरी कर्मको लागि आफ्नो देश अनुसारको सजाय तोकिएको हुन्छ, जरिवाना तोकिएको हुन्छ र हुँदा हुँदा जेल सजायको पनि त्यहाँ व्यवस्था गरिराखेको हुन्छ। र आजभन्दा धेरै वर्ष अगाडि यसरी चोरी कर्म गर्ने व्यक्तिलाई अथवा त्यो चोरी कर्म गर्ने मानिसको हात काट्ने चलन छ भन्ने कुरा पनि हामीले चाहिँ यदाकदा पढ्न पाएका थियौँ। सायद यहाँले पनि पढ्नु भएको होला। चोरी काम गर्नेलाई त्यो हातै काटिदिने र उसले चोरी गरेको जुन वस्तु हो त्यसको मूल्य अनुसारको, त्यसको महत्त्व अनुसारले उसलाई ज्यान सजाय पनि दिने चलन छ भन्ने कुराहरू हामीले पढ्न पाउँछौँ। विभिन्न धर्मशास्त्रहरूमा पनि पढ्न पाउँछौँ। विभिन्न घटनाहरू पनि हामीले चाहिँ पढ्न पाइराखेका छौँ। र यसरी त्यो चोरी कर्म गर्नेलाई हात काट्नेदेखि लिएर ज्यानसम्म सजायको किन दियो त? यदि त्यो राम्रो काम भएको भए त पुरस्कृत गर्नुपर्ने, मैले अघि भने, तर पुरस्कृत गरिँदैन, उसलाई दण्डित गरिन्छ। किन भन्दाखेरि त्यो अकुशल कर्म, त्यो दुष्कर्म। अब त्यो दण्डित हुनुपर्ने चाहिँ जुन त्यो प्रतिफल हो त्यो त यही जन्ममा प्राप्त गर्ने प्रतिफल भयो। त्यसकारण यसलाई दिट्ठ धम्म अथवा दृष्ट धर्म प्रतिफल, प्रत्यक्ष प्रतिफल यसरी बुझौँ। अब त्यो दुष्कर्म गर्ने व्यक्तिले यो वर्तमान जीवनमा त उसले चाहिँ कानुनी रूपमा फल भोग्यो नै, दण्डित हुनु पर्यो नै, र कथम कदाचित उसले चाहिँ अब विभिन्न कारणले चाहिँ ऊ त्यो सरकारी कानुनबाट चाहिँ बच्यो होला, बच्यो भनौँ। तर उसको नैतिकताले, उसको भित्री हृदयले मैले यो नराम्रो काम गरेँ भनेर त्यो झस्किने, सम्झिने र त्यसबाट चाहिँ आफूले एउटा
गल्तीको आफूले चाहिँ दोष गरेको चाहिँ जुन महसुस हुने हो त्योबाट ऊ कहिले पनि बच्न सक्दैन। भला अब कोही कोही चोरी काम गरेरै चोरी पेसा गरेरै त्यो लुटपाट गरेरै जीविका चलाउनेहरू पनि हुन्छन्, तर साँच्चै उसलाई चाहिँ सोधिएको खण्डमा अथवा उसले भित्री हृदयदेखि भन्नु पर्दाखेरि यो मैले राम्रो काम गरिरहेको छु भनेर कुनै हालतमा पनि भन्न सक्दैन। अघि मैले निवेदन गरेँ त्यो कानुनी रूपमा चाहिँ बचेको होला, अरूको नजरबाट ऊ चाहिँ चोरी गरेको चाहिँ नठहरिएला, त्यसलाई डसीसहित नसमातेको कारणले ऊ चाहिँ चोर भनेर चाहिँ नकहलाइएला, तर उसको भित्री मनमा ऊ आफूलाई निर्दोष छु भनेर कहिले पनि उसले चाहिँ भन्न सक्दैन। त्यो पनि एउटा उसको यो अहिले नै प्राप्त भएको प्रतिफल मान्न सक्छौँ। यसलाई दृष्ट धर्म फल। अब यो दृष्ट धर्म अहिले यो वर्तमान जीवनमा प्राप्त हुने प्रतिफल भए, सजाय भए, दण्ड भए, तर त्यतिले मात्रै उन्मुक्त हुन सक्छ त? पक्का पनि सक्दैन। साम्प्रदायिक मृत्यु पश्चात पनि उसले चाहिँ त्यो दुष्कर्मको, त्यो कुकर्मको, त्यो अकुशल कर्मको फल भोग्नुपर्छ भनेर चाहिँ भनिएको छ। अब त्यो पट्याउने नपट्याउने आफ्नो ठाउँमा होला, र कसैले पट्याए पनि कसैले नपट्याए पनि त्यो प्राकृतिक रूपमा भोग्नुपर्ने फलहरूबाट कसैले पनि बस्नेवाला छैन। बुद्धले के भन्नुभयो? जसले यो शरीरबाट दुष्चरित्र कर्म गर्छ, नराम्रा कामहरू गर्छन्, जसले यो वचनबाट दुष्चरित्र काम गर्छन्, र जसले यो मनबाट दुष्चरित्र काम गर्छन्, त्यो काम गर्नाले मरण उपरान्त मृत्युपक्षी उसले अपाय दुर्गतिमा पतन भएर दुःख भोग्नुपर्ने हुन्छ। अहिले जुन उसले दुष्कर्म गरेर फल भोग्यो त्यो दृष्ट धर्म फल त भोग्यो नै। अब यहाँ चोरी कर्मको मैले अघि उदाहरण दिएँ, त्यसै गरेर हत्या हिंसाको पनि, त्यसै गरेर झुट कुरा गरेको पनि, त्यसै गरेर व्यभिचार कर्म गरेको पनि, यी सबैको प्रतिफल त अगाडि पछाडि नभोगिएको सुखै छैन। त्यसकारण शरीरबाट 3 प्रकारका दुष्कर्म गरिन्छ, हत्या हिंसा चोरी व्यभिचार। त्यसै गरेर वचनबाट 4 प्रकारका दुष्कर्म गरिन्छ, झुठो कुरा, कडा वचन, चुक्ली कुरा र निरर्थक कुराहरू। यो पनि वचनबाट गरिने दुष्चरित्र हो, दुष्कर्म हो, कुकर्म हो। र त्यसै गरेर मनबाट 3 प्रकारकै दुष्कर्म गरिन्छ। एउटा अर्काको धनप्रति बडो लोभ इच्छा गरेर अर्काको धन सम्पत्ति कसरी हट्याउँ भन्ने कुरा मनमा आएपछि त्यो पनि दुष्कर्म मनबाट गरिने। अरूलाई बदला लिने, अरूलाई चाहिँ घातक गर्ने विचार आउने, हिंसाको विचार आउने, त्यो पनि मनबाट गरिने दुष्कर्म। र अर्को मिथ्या दृष्टि, भने सहीलाई गलत बुझ्ने, त्यस्तो किसिमको मनबाट गरिने दुष्कर्म। यसरी 3टा द्वार, काय वाक चित्त, यो 3 द्वारबाट गरिने जुन दुष्चरित्र हो, दुष्कर्म हो, नराम्रा कामहरू हुन्, अकुशल कर्महरू हुन्, त्यसले यही जन्ममा पनि उसको प्रतिफल भोग्नुपर्छ भने मरण पश्चात, मृत्यु पश्चात पनि यसरी अपाय दुर्गतिमा पतन भएर त्यहाँको दुःख भोग्नुपर्ने हुन्छ भनिएको छ। उपाय दुर्गतिको विषयमा पनि मैले गएका एपिसोडहरूमा यहाँहरूलाई निवेदन गरेको थिएँ। अहिले पनि म एकचोटि दोहोऱ्याउन चाहन्छु। अपाय भनेको जहाँ सुख भनेको लेस मात्र पनि हुँदैन, त्यो पनि 4वटा बताइएको छ। एउटा नरक, अर्को प्रेत, जति खाए पनि नअगाउने, अर्को तिर्यक, पशुपन्छी हुने, र अर्को असुर, यक्षहरूको रूपमा जन्मिएर दुःख भोग्नुपर्ने हुन्छ भनिएको छ।
भनिएको छ मात्रै होइन दर्शक महानुभावहरू, यो कुराहरू मृत्यु पश्चात मात्रै होइन, अहिले पनि त्यो अनुभव गरेको हुनसक्छ। जस्तो दुष्कर्म गर्यो, त्यसबाट कति पनि शान्ति छैन, जहिले पनि त्यसको चाहिँ ताप, मैले फलानु बिगारेँ, फलानुको हत्या गरेँ, मलाई कहिले समाट्ला होला, मलाई पनि आएर कसैले मार्ला कि भनेर जुन बेचैनीको जीवन बिताउने हो, त्यति बेला कति पनि सुख हुँदैन, त्यो नरकको भोग गरेको समान हुन्छ। अनि खाँदाखेरि पनि केही नरुच्ने, खान पनि नरुच्ने, पेट खाली हुन्छ, खान पाएको हुँदैन, खान सकेको हुँदैन, त्यो प्रेतको अवस्थालाई चाहिँ उसले अनुभव गरेको हुन्छ। त्यसै गरेर पशुपन्छी मोहित भएर बस्ने, कुनै विवेक बुद्धिहीन भएको अवस्था हुनसक्छ, र त्यसै गरेर अरूप्रति ईर्ष्या गर्ने, अरूप्रति डाहा गर्ने, अरूप्रति नराम्रो दुर्भावना राख्ने त्यो राक्षसी स्वभाव त्यहाँ हुनसक्छ। भनेपछि त्यो रूप धारण नगरे पनि आफ्नो मनले यो चारै अवस्थालाई चाहिँ अनुभूति गरेर राखेको हुन्छ, जसलाई अपाय दुर्गतिको अवस्था भनेर भनिन्छ। र यदि मृत्यु भइहाले पनि त्यो चारवटा अपायमध्ये कुनै न कुनै ठाउँमा जान्छ। त्यो दुःख भोग नगरिकन सुखै छैन भनेर भन्न खोजेको छ, भनिएको छ। तसर्थ दर्शक महानुभावहरू, यहाँ यो दुःख निपातको कम्मकरण वर्ग, कम्मकरण काम गरेको कारणले भोग्नुपर्ने फल दुई प्रकारको छ। एउटा अहिलेको अहिले नै प्रत्यक्ष रूपमा, अर्को मृत्युपछि पनि उसले चाहिँ त्यो दुःखबाट, त्यो दुःख भोगबाट उसले चाहिँ बस्न सक्दैन भन्ने कुरा यो पहिलो सूत्रमा हामी पाउँछौँ। आदरणीय दर्शक महानुभावहरू, अनि भगवान बुद्धले यही सूत्रमा प्रत्येक मानवलाई, प्रत्येक मानिसलाई सतर्क गराएर चाहिँ के भन्नुभयो त, यो दृष्ट धर्म अथवा प्रत्यक्ष प्रतिफलको दोषलाई देखी त्यस्ता चोरी कर्मलाई त्याग्नु र यो मृत्यु पश्चात अथवा साम्प्रदायिकको दोषलाई जानी त्यस्ता दुश्चरित्रहरू त्यागी परलोकका दोषहरूबाट भयभीत हुन सिक्नु पर्दछ। हेर्नुहोस् है दर्शक महानुभावहरू, भगवान बुद्धको करुणा कति महान छ। उहाँले, हे मानवहरू, तिमीहरूले नराम्रो काम गर्दाखेरि यस्तो यस्तो दुःख हुन सक्छ, यदि त्यसबाट बस्न चाहन्छौ भने यिनीहरूबाट चाहिँ बस्नु है भनेर सतर्क पनि गराउनु भयो। र पछिल्लो पटक के माने अन्तिममा के भन्नुभयो त, त्यस्ता व्यक्ति सबै दोषबाट परिमुक्त हुनेछ, जसले यो दुष्कर्म गर्दाखेरि अहिले पनि दुःख पाउँछ, पछि पनि दुःख पाउँछ भनेर थाहा पाएर त्यसबाट चाहिँ अलग हुन सक्यो, त्यो फल भोग्नुपर्छ भनेर भयभीत भएर, भय मानेर, त्यसमा लज्जा भय मानेर चाहिँ त्यसबाट हट्न सक्यो भने ती सबै दोषहरूबाट मुक्त हुन्छ। यो पहिलो सूत्रमा उहाँले यो भन्नुभएको छ। अब यही दुःख निपातको कम्मकरण वर्गको दोस्रो सूत्रमा उहाँले भन्नुभएको सूत्रलाई प्रधान सूत्रङ भनेर भनिन्छ। र प्रधान सूत्रङको अर्थ्याउँदाखेरि प्रधान सूत्र भनेर हामीले बुझ्न सक्छौँ। अब यहाँ प्रधान भन्दाखेरि प्रधानको अर्थ अहिले धेरै छ। मुख्य भन्नलाई पनि प्रधान भनिन्छ र मानिसहरूको जात थर जनाउनलाई पनि यहाँ प्रधान भनेर भनिन्छ, हामीले बुझिराखेका छौँ। तर यहाँ भन्न खोजेको प्रधान चाहिँ प्रयासलाई भन्नुभएको छ। प्रयास, उत्साह, कोसिस, मेहनत। अब यो सूत्रमा उहाँले के भन्न खोज्नु भएको छ अथवा के भन्नुभएको छ त भन्दाखेरि, भिक्षुहरू हो, दुईवटा प्रयासहरू एकदम गाह्रो छ।
दुईवटा गाह्रा दुष्कर प्रयासहरू छन् भन्नुभयो। एउटा गृहस्थीले घरमा बसी चिवर, पिण्डपात्र, शयनासन र औषधि, बिरामीलाई औषधि र परिष्कार दान दिनु दुष्कर छ र घर छोडेर प्रव्रजित हुनेले सम्पूर्ण क्लेशबाट मुक्त हुनु पनि दुष्कर छ। यी दुई मध्ये सम्पूर्ण क्लेशबाट मुक्त हुन नै उत्तम हो, यसको प्रयास गर्नुपर्छ उहाँको शिक्षा। आदरणीय दर्शक महानुभावहरू, यहाँ दुई प्रकारका प्रयासको उल्लेख भयो। एउटा गृहस्थीमा बसी अथवा गृहस्थीमा बस्नेहरूले अब यो चिवर, पिण्डपात्र, शयनासन र बिरामीलाई औषधि भन्न खोजेको यो भिक्षुहरूलाई भन्नुभएको। भिक्षुहरूको आफ्नो निजी सम्पत्ति भनेकै यी चारवटा हुन्छन्। एउटा चिवर, अर्को पिण्डपात्र अनि औषधि। अब शयनासन त त्यो प्राप्त भयो भने कुनै बिहारमा बस्ने हो र त्यो प्राप्त भएन भने त जङ्गलमा पनि बस्नु पर्ने हुन्छ, कुनै रुखमुनि पनि बस्नुपर्ने हुन्छ। अब गृहस्थीले यी कुराहरू दान दिनु चाहिँ सजिलो छैन, यो दुष्कर छ, गाह्रो छ भन्नुभयो। किन गाह्रो छ त? यो कुरातिर हामीले बुझ्नु आवश्यक छ। यी परिष्कारहरू, यो चिवर, पिण्डपात्र हिनहरू दान दिनको लागि पहिलो कुरा त भिक्षु त्यहाँ मौजुद हुनु पर्यो, भिक्षु उपलब्ध हुनु पर्यो। र भिक्षु उपलब्ध हुनको लागि के चाहियो? भिक्षु बनाउने जुन भगवान बुद्ध उहाँ हुनु पर्यो। अनि भगवान बुद्ध पनि हुनुभयो, उहाँले भिक्षु बनाउँछु पनि भन्नुभयो, तर भिक्षु बन्न तयार हुने मानिस पनि चाहियो। यी सबै तारतम्य मिल्नुपर्छ। अब यो वर्तमान समयमा भगवान बुद्ध त हुनुहुन्न, उहाँ त करिब 2600 वर्ष अगाडि नै महापरिनिर्वाण भइसक्नुभयो। तर उहाँले सिकाउनु भएको शिक्षा अहिलेसम्म बाँकी छ। उहाँले स्थापना गर्नुभएको भिक्षु सङ्घ अहिले पनि बाँकी छ र उहाँ भिक्षु सङ्घहरूले नियम पुर्याएर अन्य व्यक्तिलाई, गृहस्थीहरूलाई फेरि भिक्षु बनाउन सकिन्छ। भनेको अर्थ त्यहाँ भिक्षु उत्पादन भइरहेको छ, हुन सक्छ। त्यसकारण अहिले यो परिष्कार दान गर्नको लागि गाह्रो छ भन्नुपर्ने अवस्था नहुन सक्छ। तर दर्शक महानुभावहरू, यो सहरतिर, यो राजधानीतिर अथवा भनौँ हाम्रो काठमाडौँतिर पो यो सुलभ जस्तो हामी महसुस गर्छौँ। तर बाहिर गाउँ ठाउँतिर जाँदाखेरि, दुर्गम क्षेत्रतिर जाँदाखेरि त्यहाँ भिक्षुहरू हेर्न धेरै दुर्लभ छ। र त्यहाँका मानिसहरूले म यो चिवर दान गर्छु, यो पिण्डपात्र दान गर्छु भनेर त्यहाँ श्रद्धा राखेर त्यहाँको क्षेत्रमा चाहिँ भिक्षुहरू खोज्नु भयो भने उहाँले पाउनुहुन्न। र भन्दाखेरि अब उहाँको लागि त्यो काम गाह्रो दुष्कर भयो कि भएन? अवश्य भयो। तसर्थ बुद्धको शासन छ, बुद्धको शिक्षा छ, बुद्धका शिष्यहरू छन्, भिक्षु बनाउन सकिन्छ, भिक्षु बन्नेहरू पनि छन्, बनिराखेका पनि छन्। तर त्यो उपलब्ध नहुँदाखेरि यी चिवर, पिण्डपात्रहरू, अष्टपरिष्कारहरू दान गर्छु भन्दाखेरि पनि पाउँदैन। त्यसकारण दुरूह भयो, दुष्कर भयो। यहाँ भन्न खोज्नु भएको त्यो हो एउटा कुरो। अर्को कुरो, भगवान बुद्ध उत्पन्न नभएको समयमा भिक्षुहरू पनि हुनुहुन्न। भनौँ न, अब 2600 वर्ष अगाडि भगवान बुद्ध त हुनुहुन्थेन। त्यो बेलाका मानिसहरूले यदि भिक्षुलाई चाहिँ यी परिष्कारहरू दान गर्छु भन्यो भने त उपलब्ध त छैन। अनि उपलब्ध नभएपछि दान गर्छु भन्दाखेरि पनि त्यो त दुष्कर भयो, गाह्रो भयो। तसर्थ यो दान गर्नु पनि दुष्कर छ। अब घर छोडेर प्रव्रजित अथवा भिक्षु हुनु, भिक्षुनी हुनु
र त्यो भएर भिक्षु भिक्षुनी भएर आफ्नो मनभित्रको सम्पूर्ण क्लेशबाट मुक्त हुनु पनि दुष्कर छ, गाह्रो छ। किन गाह्रो छ त भनेर प्रश्न गर्दाखेरि आफ्नो मनभित्रका सम्पूर्ण क्लेशहरू सफा गर्नु भनेको सजिलो छैन। त्यसको लागि बडो मेहनत गर्नुपर्छ, बडो त्यसमा टप्नुपर्छ, बडो प्रयास गर्नुपर्छ, अभ्यास गर्नुपर्छ, अनि बल्ल क्लेशबाट मुक्त हुने प्रयास सफल हुन्छ। त्यसकारणले उहाँ के भन्नुभयो, यो गृहस्थी भएर दान दिनु र प्रवजित भएर क्लेश नाश गर्नुमा, यी दुई मध्ये क्लेश सम्पूर्ण क्लेशबाट मुक्त हुनु नै उत्तम छ र यसको प्रयास गर्नुपर्छ। निश्चित रूपमा दर्शक महानुभावहरू, जबसम्म यो क्लेश रहन्छ तबसम्म दुःख बाँकी रहन्छ, र जब यो दुःख क्लेशबाट मुक्त भइन्छ, दुःखबाट मुक्त भइन्छ, र दुःखबाट मुक्त हुनु भनेको जन्म मृत्युबाट पनि मुक्त हुनु हो, अमृत अवस्थालाई प्राप्त गर्नु हो। यसरी भगवान बुद्धले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सम्पूर्ण प्राणीलाई चाहिँ हितसुख हुने कुराहरू यसरी बताउनु भएको छ। र यी वचनहरूको सङ्ग्रह त्रिपिटक अन्तर्गतको यो अङ्गुत्तर निकायमा भएका 11वटा निपातहरूमध्ये यो दोस्रो निपात, जसलाई दुःख निपात अथवा दुईटा धर्महरूको सङ्ग्रह गरिएको पहिलो वर्ग कम्मकरण वर्गको 10वटा सूत्रमध्ये 2टा सूत्रको मैले यहाँलाई चर्चा गरेँ। राम्रोसँग ध्यान दिएर सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, र यो निरन्तर रूपमा प्रसारण गरिरहेकोमा बोडी टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु, र यसका प्राविधिक मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म अहिले बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्।